हेलो स्टुडेन्ट्स, आज हामी मुभिङ चार्जेस एन्ड म्याग्नेटिजमको बायोट सेभर्ट ल गर्दैछौँ। र बायोट सेभर्ट ल भनेको चाहिँ के हो र यसको स्टेटमेन्ट के छ। बायोटको जुन चाहिँ स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट के छ भन्दाखेरि चाहिँ द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड, जुन चाहिँ म्याग्नेटिक फिल्डको स्ट्रेन्थ छ ड्यु टु अ स्मल करेन्ट एलिमेन्ट डिएल। हामीले एउटा यहाँ ठुलो वायर कन्सिडर गरेको छौँ, त्यसबाट एउटा सानो सेगमेन्ट कन्सिडर गरेको छौँ, त्यो हो डिएल। र यो टोटल लेन्थ चाहिँ एल हो भने सानो सेगमेन्ट चाहिँ डिएल हुन्छ। यो डिएल एलिमेन्टको कारणले जुन चाहिँ बनिएको जुन चाहिँ म्याग्नेटिक फिल्डको स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ चाहिँ करेन्ट क्यारिङ कन्डक्टर, जुन चाहिँ डिएल एलिमेन्टले चाहिँ कुन चाहिँ करेन्ट क्यारी गरेको छ, आई करेन्ट क्यारी गरेको छ एट ए पोइन्ट पी। र म्याग्नेटिक फिल्ड कहाँको भन्दाखेरि चाहिँ यो पोइन्ट पी को म्याग्नेटिक फिल्ड चाहिँ ड्यु टु स्मल लेन्थ एलिमेन्ट डिएल चाहिँ यहाँको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ चाहिँ कति डिस्टेन्स टाढो भन्दा 8 डिस्टेन्स टाढो फ्रम द एलिमेन्ट, यो एलिमेन्टदेखि 8 डिस्टेन्स टाढोको जुन चाहिँ म्याग्नेटिक फिल्ड छ यो म्याग्नेटिक फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो कुदिरहेको करेन्टसँग। यो करेन्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यहाँको म्याग्नेटिक फिल्ड। अनि यो लेन्थ एलिमेन्टसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नुको मतलब चाहिँ यो करेन्ट जति ज्यादा कुद्यो त्यति नै ज्यादा म्याग्नेटिक फिल्ड हुन्छ, यो लेन्थ एलिमेन्ट जति लामो छ त्यति नै ज्यादा म्याग्नेटिक फिल्ड हुन्छ। अनि एङ्गलसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। एङ्गल बढ्यो भने म्याग्नेटिक फिल्ड यहाँको यो पोइन्ट पी को म्याग्नेटिक फिल्ड बढ्छ। अनि इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर अफ द डिस्टेन्ससँग। यो डिस्टेन्स बढ्यो, यो पोइन्ट पी चाहिँ यो जुन चाहिँ वायर छ वायर नभएर यो लेन्थ एलिमेन्ट डिएल छ, यो लेन्थ एलिमेन्ट डिएलदेखि टाढो भयो यो पोइन्ट पी भने जति टाढो भयो त्यति नै म्याग्नेटिक फिल्डको जुन चाहिँ स्ट्रेन्थ छ त्यो घट्दै जान्छ है। र यो चाहिँ थियो एउटा हाम्रो थ्योरेटिकल स्टेटमेन्ट। र एङ्गल चाहिँ के हो त भन्दाखेरि चाहिँ एङ्गल भनेको चाहिँ वेयर थीटा इज द एङ्गल बिट्विन डिएल एन्ड आर। र यो डिएल र आर को बीचको जुन चाहिँ एङ्गल छ जसलाई चाहिँ थीटा भनिन्छ। डिएल भनेको यो उँभो यस्तो यो डिरेक्सन कन्सिडर गर्न सकिन्छ डिएल, अनि आर भनेको यो डिरेक्सन हो। अब म्याथमेटिकली के भन्छ त भन्दाखेरि चाहिँ स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रोपोर्सनल टु आई करेन्ट। स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट आई। अनि फेरि स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ एलिमेन्ट डिएल। अनि फेरि स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड इज डाइरेक्टली प्रोपोर्सनल टु एङ्गल साइन थीटा, and inversely proportional to the square of the distance. So combining all this equation, we get dB proportional I dl sin theta by आर स्क्वायर। अब यो चारवटा इक्वेसनलाई कम्बाइन गर्दा चाहिँ डिबी प्रोपोर्सनल, अब यो कम्बाइन फर्ममा पनि हामीले यो कुरा देख्न सक्छौँ डिबी चाहिँ आईसँग प्रोपोर्सनल छ, डिएल लेन्थ एलिमेन्टसँग प्रोपोर्सनल छ, अनि एङ्गलसँग प्रोपोर्सनल छ, तर स्क्वायर अफ द डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ है। अब डिबी इक्वल्स टु म्यु नट बाई 4 पाई आइडिएल sin theta by r square। र dB equals to mu naught by 4 pi ideal sin theta by r square। mu naught by 4 pi भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इट इज proportionality constant। mu naught by 4 pi is proportionality constant where mu naught by 4 pi is proportionality constant। proportionality constant वर्क। अब यसमा म्यु नट बाई 4 पाई को भ्यालु चाहिँ हुन्छ म्यु नट बाई 4 पाई को भ्यालु चाहिँ हुन्छ 10 to the power -7 म्यु नट बाई 4 पाई।
म्यू नॉट बाई 4 पाई इक्वल्स टू 10 to the power minus 7 टेस्ला मिटर पर एम्पियर, टेस्ला मिटर पर एम्पियर हुन्छ, अथवा और 10 to the power minus 7 वेबर पर मिटर पर एम्पियर, वेबर पर मिटर पर एम्पियर हुन्छ। र म्यू नट मात्रै भनेको चाहिँ 4 पाई इंटू 10 to the power minus 7 टेस्ला मिटर पर एम्पियर हुन्छ, टेस्ला मिटर पर एम्पियर हुन्छ। अब हामीले यहाँनिर चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन हामीले याद गर्नुको लागि चाहिँ के युज गर्छौँ त भन्दाखेरि चाहिँ राइट ह्यान्ड थम्ब रुल युज गर्छौँ। राइट ह्यान्ड थम्ब रुल भनेको चाहिँ हामीले राइट ह्यान्डले जब एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई चाहिँ यसरी होल्ड गर्छौँ, होल्ड गर्दाखेरि यो थम्बले चाहिँ दिन्छ गिभ द डिरेक्सन अफ करेन्ट, अनि जुन चाहिँ 4 फिङ्गर्सले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यसलाई जुन चाहिँ ग्राप्स गरेको छ, यो ग्राप्स गरेको 4 फिङ्गरले चाहिँ के दिन्छ, जुन चाहिँ फिङ्गर चाहिँ जतापट्टि पोइन्टिङ भएको छ त्यसले चाहिँ डिरेक्सन अफ म्याग्नेटिक फिल्ड दिन्छ। अब हामीले यसरी घुमाइदियो त्यही राइट ह्यान्डलाई भने यो उँभो हुँदाखेरि म्याग्नेटिक फिल्ड एन्टी क्लकवाइज भयो, जब यस्तो हुन्छ उँधो हुन्छ करेन्ट त्यतिखेर म्याग्नेटिक फिल्ड चाहिँ क्लकवाइज हुन्छ। अब हामीले डिरेक्सन अफ म्याग्नेटिक फिल्ड इज सेम एज दैट द डिरेक्सन अफ डिएल इन्टु आर। सो डिरेक्सन अफ म्याग्नेटिक फिल्ड, direction of magnetic field dB is same as the direction of dl into r, dl vector into r vector, which can be determined by right hand screw rule, which can be determined by right hand screw rules or right hand thumb rule or right hand thumb rule, right hand thumb rule। राइट ह्यान्ड थम्ब रुल। अब म्याग्नेटिक फिल्ड कहाँबाट एन्टर हुन्छ, यहाँनिर दुईटा पोइन्ट छ, एउटा यो पी छ अर्को पी ड्यास छ। यो पी यहाँनिर जुन चाहिँ क्रसको साइन छ, यो क्रसले चाहिँ जहिले पनि यो इन्डिकेट गर्छ कि म्याग्नेटिक फिल्ड चाहिँ एन्टर हुँदैछ, अनि यो डटले चाहिँ यो एन्टर गर्दैछ कि म्याग्नेटिक फिल्ड चाहिँ यहाँ आएर मर्ज हुँदैछ, इमर्ज हुँदैछ। इट इज इमर्जिङ एट पी ड्यास, magnetic field it is emerging at P dash, this is denoted by dot, and entering at P, this is denoted by cross। र म्याग्नेटिक फिल्ड चाहिँ यहाँबाट एन्टर हुन्छ, यहाँबाट चाहिँ के हुन्छ, यहाँनिर आएर चाहिँ इमर्ज हुन्छ। जस्तै यो करेन्ट क्यारिङ वायर भयो, यहाँ म्याग्नेटिक फिल्ड यहाँबाट एन्टर हुँदैछ भनेपछि यहाँनिर चाहिँ एन्ड हुन्छ। यो कसरी पत्ता लगाउन सक्छ त भन्दाखेरि चाहिँ यो यस्तो, यो म्याग्नेटिक फिल्ड भयो, यो चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन। यो क्रस यो डट भयो। Okay, current element is a vector quantity. Current element means this length is a vector quantity. dl is a vector quantity. Current element is a vector quantity. Current element चाहिँ के हो त भन्दाखेरि चाहिँ vector quantity हो। current
element is a vector quantity current element is vector quantity whose magnitude is vector is the vector whose magnitude is the vector. Now product of current and length element of small product of current and length element length of small element having the direction of the flow of current having the direction of flow of current current is ideal flow of current is ideal र करेन्ट एलिमेन्ट चाहिँ भेक्टर क्वान्टिटी हो जसको म्याग्निट्युड चाहिँ कति हुन्छ त भन्दा इज द भेक्टर प्रोडक्ट अफ करेन्ट एन्ड जसको म्याग्निट्युड चाहिँ के को प्रोडक्ट हुन्छ भन्दाखेरि चाहिँ करेन्ट र स्मल लेन्थ अफ स्मल एलिमेन्ट जसको डिरेक्सन चाहिँ जुन डिरेक्सनमा करेन्ट फ्लो हुँदैछ त्यही डिरेक्सनमा हुन्छ द्याट्स वाइ करेन्ट एलिमेन्ट इज भेक्टर त्यसै कारण चाहिँ करेन्ट एलिमेन्ट चाहिँ के हो भेक्टर क्वान्टिटी हो यो थियो हाम्रो बायोट-सावर्ट ल अब यसको एप्लिकेसन्सहरु छ बायोट-सावर्ट लको एप्लिकेशन्स अफ बायोट-सावर्ट ल applications of Biot-Savart's law application of Biot-Savart's law र नम्बर 1 चाहिँ के छ त भन्दाखेरि चाहिँ नम्बर 1 एप्लिकेसन इज magnetic field due to a straight wire carrying current magnetic field due to a straight wire current carrying straight wire current carrying अब हामीले एउटा स्ट्रेट वायर कन्सिडर गर्यौं स्ट्रेट वायर कन्सिडर गर्यौं र हामीले यो पोइन्टको म्याग्नेटिक फिल्ड निकाल्दैछौं बी यो पोइन्टको म्याग्नेटिक फिल्ड बी निकाल्दैछौं र यो चाहिँ एन्टरिङ पोइन्ट हो यो चाहिँ म्याग्नेटिक फिल्ड जहाँनेर चाहिँ एन्टर गर्छ त्यो चाहिँ क्रस ड्यू टु दिस स्ट्रेट वायर यो स्ट्रेट वायरले बनाएको जुन चाहिँ म्याग्नेटिक फिल्ड छ अब यहाँबाट जुन चाहिँ बनाएको जुन चाहिँ म्याग्नेटिक फिल्ड छ यो म्याग्नेटिक फिल्ड त के छ त भन्दाखेरि चाहिँ कन्डक्टरसँग परपेन्डिकुलर छ कन्डक्टरसँग परपेन्डिकुलर भयो अनि यहाँनेर हामीले सानो लेन्थ सेगमेन्ट कन्सिडर गर्दैछौं जसलाई डीएल भनिन्छ यहाँदेखि
यहाँसम्मको डिस्टेन्सलाई जहिले पनि हामीले r मान्छौँ। अनि यो जुन चाहिँ एंगल छ यसलाई φ1 भनिन्छ, अनि यो एंगल छ φ2 भयो, अनि यो बीचको एंगल छ यो चाहिँ φ हुन्छ। र यो टोटल लेन्थ यहाँदेखि यो परपेन्डिकुलर पोइन्टदेखि यहाँसम्मको डिस्टेन्सलाई ए मानौँ र यो चाहिँ एल हो र टोटल डिस्टेन्स चाहिँ क्यापिटल एल। भनेपछि एकोर्डिङ टु बायोट सेभर्ट ल हामीलाई याद छ, एकोर्डिङ टु बायोट सेभर्ट ल according to Biot Savart's law, dB equals to mu 0 by 4 pi IDL sin theta by r square। भनेपछि साइन थीटा भनेको कति हुन्छ? साइन थीटा भनेपछि यहाँनिर साइन थीटाको जग्गामा हामीले फाइ कन्सिडर, साइन थीटा इक्वल्स टु a by r परपेन्डिकुलर बाई हाइपोटेन्युस, a by r हुन्छ, यसलाई हामी a by r लेखिन्छ, परपेन्डिकुलर बाई हाइपोटेन्युस। यो साइन थीटाको लागि परपेन्डिकुलर बाई हाइपोटेन्युस हो, तर यहाँनिर फाइ छ, यो फाइ भएको कारणले गर्दा यो बेस बाई हाइपोटेन्युस हुन्छ। भनेपछि इक्वल्स टु यसलाई कस फाइ लेख्नु सकिन्छ, त्यसलाई कस फाइ लेख्नु सकिन्छ। भनेपछि r को भ्यालु कति हुन्छ? r भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ a बाई कस फाइ हुन्छ, a बाई कस फाइ भयो। त्यसरी नै अब l बाई a भनेको परपेन्डिकुलर बाई बेस हो, यसलाई चाहिँ टेन फाइ भनिन्छ, एन्ड टेन फाइ भनेको l बाई a हो, र l मात्रै भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ a टेन फाइ भयो, a टेन फाइ भयो। अब यसलाई हामी डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु फाइ। नाउ dl बाई d फाइ equals to a, differentiation of tan phi is sec square phi, र यहाँबाट हामीले dl को भ्यालु पाउँछौँ a sec square phi d phi भयो। अब यो जुन चाहिँ पाएको भ्यालु छ r dl र r र dl को जुन चाहिँ भ्यालु छ यो भ्यालुलाई हामीले यहाँनिर सब्स्टिट्युट गरिदिउँ dB मा। नाउ दिस इज इक्वेसन नम्बर 1, यो इक्वेसन नम्बर r र हामीले dl को भ्यालु पुट गर्नुपर्नेछ, यो इक्वेसन नम्बर 2 अनि यो इक्वेसन नम्बर 3 भयो। फ्रम इक्वेसन 1, 2 and 3 र यो तीनटा इक्वेसनबाट हामीले पाउँछौँ dB equals to mu 0 by 4 pi, now I is I खाली I हुन्छ, dl भनेको a sec square phi d phi sin theta,
divided by r square is r square is a square by cos square phi. Now dv equals to mu 0 by 4 pi ia sec square phi d phi sin theta. What is sin theta? Okay. By this is sec square phi into a square into sin theta. Sin theta. त्यहाँसम्म भयो. अब हामीले dv भनेको mu 0 by 4 pi sec square phi cancel, एउटा a cancel, I sin theta भनेको cos phi हो d phi by a d phi by a. अब हामीले यसलाई यहाँको म्याग्नेटिक फिल्ड टोटल म्याग्नेटिक फिल्ड हामीले क्याल्कुलेट गर्नुपर्ने छ. टोटल म्याग्नेटिक फिल्ड बी क्याल्कुलेट गर्नु पर्यो. बी क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले यसलाई इन्टिग्रेट गर्छौं. किन भन्दाखेरि चाहिँ यो कन्डक्टरबाट म्याग्नेटिक फिल्ड एउटै डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ भनेपछि यो डिरेक्सनमा भएको जति जम्मै पनि के हुन्छ, एड हुन्छ. Now magnetic field due to whole conductor, magnetic field due to whole conductor, magnetic field due to whole conductor is obtained by integrating with limits minus phi 1 to phi 2. Why minus phi 1? यो below the origin छ, that's why minus phi 1. This is minus phi 1 and यो चाहिँ above the origin छ, यो phi 2 भयो. So integration of dv equals to mu 0 by 4 pi a I. This is constant. So minus phi 1 to phi 2 cos phi d phi. So integration of dv is b mu 0 I by 4 pi a. Integration of cos is integration of cos x, cos phi is sin
differentiation of cos x is minus sin x, so integration of sin x is minus cos x. Okay, so this is sin cos is sin phi minus phi 1 phi 2. Now put the upper limits and lower limit. अब upper limit र lower limit हामीले put गर्नु पर्यो. B equals to mu 0 I by 4 pi a sin phi 2 minus of minus sin minus phi 1. So B equals to mu 0 I by 4 pi a sin phi 2 plus sin phi 1. यो चाहिँ थियो हाम्रो म्याग्नेटिक फिल्ड ड्यू टु अ स्ट्रेट वायर क्यारिङ करेन्ट. अब यदि हाम्रो if the straight wire is infinitely long, if the straight wire is infinitely long, यदि त्यो वायर चाहिँ इन्फाइनाइटली लङ छ भने त्यतिखेर चाहिँ phi 1 equals to phi 2 equals to 90 डिग्री हुन्छ. इन्फाइनाइटली लङ वायरको लागि चाहिँ दुईटा एंगल 90 डिग्री भयो. त्यतिखेर चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ B equals to mu 0 I by 4 pi a sin pi by 2 plus sin pi by 2. ऐसे B equals to mu 0 I by 4 pi a भयो into 2 भयो. किन भन्दा sin 91 sin 91 212 224 भनेपछि mu 0 I by 2 pi a हुन्छ. अब अघि मैले एउटा कुरा गर्नु बिर्सेछु. बायट-सेभर्ट लमा dB equals to mu 0 by 4 pi I dl sin theta by r square हुन्छ. र यसलाई भेक्टर फर्ममा लेख्दाखेरि चाहिँ dB vector equals to mu 0 by 4 pi I dl vector cross r unit vector by r square हुन्छ. अनि r unit vector भनेको चाहिँ mu 0 by 4 pi I dl vector into r vector by r cube हुन्छ. किन यस्तो भयो त भन्दाखेरि चाहिँ r unit vector भनेको r vector by r हुन्छ. Okay, this was for today.